आज सर्वोच्च अदालतले ज्ञानेन्द्र साईजीको विषयमा आदेश गरेको छ हजुर र त्यो आदेशमा चाहिँ 24 घण्टा भित्रमा ज्ञानेन्द्र साईजीलाई अदालतमा उपस्थित गराउने ज्ञानेन्द्र साईजी र शक्ति साईजी दुवैजनालाई हजुर उपस्थित गराउने भनेर आदेश भएको छ एकदमै पोजिटिभ एकदमै राम्रो आदेश भएको छ अब सम्भवतः भोलि ज्ञानेन्द्र साईजीलाई भोलि नै पनि छुटाउन सकिन्छ यदि भोलि कुनै कारण छुटाउन सकिन भने एक दुई दिन लाग्न सक्छ र म आशावादी छु नयाँ सिडिओ साहब पनि आउनु भएको छ हजुर विशेष गरी उहाँहरूले कसरी हजुरलाई हेर्दै हुनुहुन्छ हजुरले भनौँ न कस्तो प्रकारको कुराकानी भइरहेछ उहाँहरूसँग मेरो सिडिओ नयाँ सिडिओ साहबसँग कुराकानी भएको छैन तर म उहाँसँग भोलि सर्वोच्च अदालतलाई हामी हेरौँ र सर्वोच्च अदालतको आदेशको प्रतीक्षामा बस्छु त्यस पछाडि मात्रै सिडिओ साहबसँग आवश्यक पऱ्यो भने अरू कुराकानी गरौँला भन्ने हाम्रो योजना छ र त्यस पछाडि मात्रै हामी सिडिओ साहबसँग कुराकानी गर्छौँ सिडिओ बदलाउनु अथवा पुरानो सिडिओ सरुवा हुनुले के सङ्केत गर्छ यो केसमा अब यो केसमा त्यस्तो कुनै सङ्केत भनेर अनुमान हामी नगरौँ तर अब पहिलाको सिडिओ साहब जो हुनुहुन्थ्यो उहाँले ज्ञानेन्द्र साईजीलाई मुद्दा चलाउनु पर्ने आवश्यकता नभएको र एउटा सहमतिमा छोड्ने भन्ने एउटा सहमति भएको थियो तर अब मलाई लाग्छ केही प्राविधिक कारणहरू होलान् या उहाँ आफै सबै निर्णय गर्न सक्ने अधिकारी होइन उहाँभन्दा माथिका हाकिमहरू अथवा गृह मन्त्रालय अन्तर्गतको व्यक्ति हो उहाँ सायद गृह मन्त्रालयबाट भएका केही आदेशहरूको कारणले उहाँले ज्ञानेन्द्र साईजीलाई आफूले भनेको समयमा छोड्न सक्नु भएन त्यो कारणले गर्दाखेरि पनि होला उहाँले त्यसरी काम गर्नुभन्दा बरु अन्तै जाने भन्ने केही भएर सायद उहाँलाई त्यहाँबाट अन्तसरुवा गरियो भनेको माथिको प्रेसरले नै उहाँ आफू सरुवा हुनुभयो मलाई त्यही लाग्छ मलाई के लाग्छ भन्दाखेरि उहाँले ज्ञानेन्द्र साईजी निर्दोष हुनुहुन्छ भन्ने कुरो बुझ्नुभयो हामीले त्यो कुरा उहाँलाई बुझायौँ ज्ञानेन्द्र साईजीले सिडिओ साहबमाथि कुनै पनि लाञ्छना लगाएको आरोप गरेको गाली गरेको छैन जुन उहाँलाई अभद्र व्यवहारमा मुद्दा चलाइएको छ अभद्र व्यवहारमा मुद्दा चलाउँदाखेरि के अभद्र काम गर्यो भन्ने कुरो स्थापित हुनुपर्छ हो ज्ञानेन्द्रजीका समर्थकहरूले ज्ञानेन्द्रजीका शुभेच्छुकहरूले फोन गरेर फेसबुकमा लेखेर कतिपय अमर्यादित रूपमा आलोचना गर्नुभएको छ त्यसको लागि त मैले ज्ञानेन्द्रजीसँग सिडिओ साहबसँग कुराकानी गरेर ज्ञानेन्द्रजीको एउटा वक्तव्य नै बाहिर आइसकेको छ र मैले पनि फेसबुकमा बोलेर साथीहरूलाई त्यसो नगरिदिनु हुनको लागि र त्यस्ता कामप्रति ज्ञानेन्द्रजीको तर्फबाट हामीले क्षमा नै याचना गरिसकेका छौँ यो कारणले गर्दाखेरि यसलाई एउटा मुद्दाको विषय बनाइनुपर्ने ज्ञानेन्द्र साईजीलाई थुनिनुपर्ने कारवाही गरिनुपर्ने विषय होइन र त्यो कुरा सिडिओ साहबले महसुस गर्नुभएको थियो सायद अब त्यति महसुस गर्दा गर्दै पनि सिडिओ साहबले छुटाउन नसक्नु भएको कारणले गर्दाखेरि मलाई लाग्छ उहाँको सरुवा भएको हुनुपर्छ उहाँको यो घटना तपाईँले यति मात्रै भनिसक्नुहुन्छ सामान्य कुरा छ क्या अब यो कुरा यदि त्यो केस नै बन्दैन भने त्यो कसरी दर्ता हुन्छ अथवा कसरी पक्राउ गराइन्छ साधारण कुरा छ यो केस नै बन्दैन भन्ने कुरा सिडिओ जस्तो मान्छेले त्यत्रो परिसरले ललितपुर प्रहरी परिसरले यो कुरा अगाडि नै एनालाइसिस नगरिकन ज्ञानेन्द्र साईलाई पक्राउ गऱ्यो होला त अब उहाँहरूलाई के लाग्यो भने ज्ञानेन्द्र साईजीका समर्थकहरूले जसरी फोन गर्नुभयो जसरी फेसबुकमा लेखिदिनु भयो त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै ठुलो प्रेसर भयो र मैले सुनेसम्म त सिडिओ साहबको इभन फ्यामिलीमा पनि त्यसले एक किसिमले तनाव सिर्जना गर्यो उहाँको परिवारले पनि त्यो कुरालाई किन कसैलाई पनि गाली गलोज गरेपछि त्यसले तनाव हुन्छ त्यो स्वाभाविक कुरा हो त्यो राम्रो कुरा होइन र मैले ज्ञानेन्द्रजीलाई भने कि तपाईँले साँच्चै सिडिओ साहबलाई गाली गर्नुभएको छ भनेर मैले सोधेँ मैले गरेको छैन डाक्टर साहब र मेरो त्यो उद्देश्य पनि होइन भनिसकेपछि ल एउटा स्टेटमेन्ट दिउँ र त्यो स्टेटमेन्ट दिएर यो कुरोलाई चाहिँ सम्बोधन गरौँ भनेपछि ज्ञानेन्द्र साईजीसँग कुरा गरेर नै एउटा प्रेस विज्ञप्ति पनि बाहिर आइसकेको अवस्था छ त्यहाँ ज्ञानेन्द्र साईजीले मेरो कसैलाई यसरी दुःख दिने व्यक्तिगत रूपमा लाञ्छना लगाउने उद्देश्य पनि होइन त्यसको लागि म दुःखी छु र क्षमायाचना गर्छु भनेर भन्नुभएको छ भनेपछि यो एउटा के हो भने सानो विषयलाई ठुलो विषय बनाएर नागरिकलाई दुःख दिने काम कसैबाट पनि गरिनु हुँदैन अहिलेको जुन एउटा विषम परिस्थिति छ मानवीय सङ्कटको अवस्था छ यस्तो अवस्थामा ज्ञानेन्द्र साईजीले जुन खाद्यान्न सामग्रीहरू मजदुरहरूलाई गरिबहरूलाई बाँड्ने काम गर्नुभयो त्यो गर्दाखेरि वडा कार्यालयसँग सहमति लिएर एउटा कोअर्डिनेसन गरेर बाँड्नुहोस् भन्ने सिडिओ साहबको कुरा हो त्यो कुरा गलत छैन तर ज्ञानेन्द्रजीको भनाइ के छ भने त्यो दिन वडा कार्यालय बन्द छ र 150 मजदुरहरू खाना पाएनौँ भनेर एक ठाउँमा बसेका छन् र त्यहाँ उहाँ राहत लिएर गइरहनु भएको छ यस्तो अवस्थामा त्यसलाई विषयवस्तु बनाएर यसैलाई उठान गरेर ज्ञानेन्द्र साईजीलाई समाउनु चाहिँ दुःख लाग्दो कुरा हो अब वडा कार्यालय र सरकारको भूमिका के हुन्छ भने कुनै नागरिकले राहत बाँडिरहँदाखेरि यदि समन्वय भयो भने समन्वय गरौँ भने त वडा कार्यालय पो इनिसिएटिभ लिनुपर्छ त एउटा नागरिकले गरिरहेको राम्रो कामलाई समर्थन गर्ने र सहयोग गर्ने काम सरकारको राम्रो काम गरिरहेकामा तैँले मसँग समन्वय गरिनस्
मसँग आएन भनेर नागलाई डन्डा हान्ने समाउने कुटपिट गर्ने काम होइन। जस्तो कृतिपुरमा हेम थापाजीमाथि कुटपिट भएको छ, उनले पनि राहत बाँड्ने काम, विद्यार्थीलाई राहत बाँड्ने काम गरेका थिए, त्यो कुनै अपराध होइन, नराम्रो काम होइन होला। अब बोलचालको क्रममा कसैका अभिव्यक्तिहरू कसैलाई मन नपराउन, कसैले कडा बोल्ला, त्यो दोस्रो कुरा, त्यो व्यक्तिगत पक्ष भयो। तर सामाजिक रूपमा उसले गरेका कामहरू जुन छन्, हेम थापाजीले गरेका काम हुन् या ज्ञानेन्द्रजीले गरेका हुन् या कसैले गरेका हुन्, यी राम्रा कामहरू छन्। मलाई एकजनाले प्रश्न पनि गर्नुभयो, एकजना यो समाजको एकदम प्रतिष्ठित व्यक्ति रमेश प्रसाईजीले मलाई प्रश्न गर्नुभयो, डाक्टर साहब अरू सबैले राहत बाँड्दाखेरि गिरफ्तार भएको छैन, किन ज्ञानेन्द्रजीलाई नै चाहिँ गिरफ्तार गर्नुभयो भन्ने राम्रो प्रश्न गर्नुभयो। र मैले रमेशजीलाई भने कि वास्तवमा ज्ञानेन्द्र साईजी चाहिँ पहिलोचोटि यसरी आएर राहत मात्रै बाँडिरहेको भएदेखि र अन्य कुनै पहिला उहाँको सरकारसँग विवादहरू नभएका भएदेखि सायद सरकारले यसरी हेर्दैन थियो होला। तर उहाँ सिस्टम नै करप्ट भयो, सिस्टम नै भ्रष्टाचारी भयो, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, राष्ट्र त कमजोर भयो, राष्ट्र त बचाउनुपर्छ, राजनीतिलाई व्यापारीकरण गरियो, त्यसको अन्त्य गरिनुपर्छ भनेर एउटा आफ्ना सम्पूर्ण काम कारबाहीहरू छोडेर, आफ्नो पेसा नै छोडेर यो मुभमेन्टमा लागेको एउटा युवा हो। उहाँका कतिपय कुरा राम्रा होलान्, कतिपय कुरा नराम्रा होलान्, कतिपय कुरा मलाई पनि मन पर्दैन, उहाँका कतिपय अभिव्यक्तिहरू मलाई पनि मन पर्दैन, त्यो छुट्टै कन्टेक्स्ट हो। तर अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि ज्ञानेन्द्र साई अन्यायमा पर्नु भएको छ, त्यो कारणले नै हामीले ज्ञानेन्द्र साईजीलाई सपोर्ट गरिरहेका हौँ। जस्तो पछिल्ला केही यसरी यी केसहरू हेर्ने हो भने जति पनि ज्ञानेन्द्र साईसँग सम्बन्धित हुन्छन् त्यसमा प्रहरी वा प्रशासन अलि हतारो गरेको र पछि ब्याग हट्नु परेको जस्तो देखिन्छ योभन्दा अगाडिका केसहरू पनि हेर्नुहुन्छ। ज्ञानेन्द्र साईमा मात्रै यति हतारो किन गरिन्छ, किन गरियो भन्दाखेरि ज्ञानेन्द्र साई एकदमै नथाकिकन काम गर्न सक्ने, धेरै मान्छेकामा रिच आउट गर्न सक्ने, पुग्न सक्ने, त्यसले ज्ञानेन्द्र साईले ठुलो जनमानसमा प्रभाव पार्लान् र एउटा ठुलो जनमानस चाहिँ ज्ञानेन्द्र साईको पछाडि लाग्ला भन्ने एउटा पोलिटिकल रिजन हुनसक्छ सरकारसँग। सरकारले यो राहतको विषयलाई एउटा पोलिटिकल्ली सोच्ने होइन, जसले राहत दिए पनि हुन्छ, भोका निमुखा गरिबहरू जो खान पाएर छन् त्यस्तो व्यक्ति जसले सहयोग गरे पनि हुन्छ। ज्ञानेन्द्र साईले गरेको कामलाई सरकारले राम्रो भनेर प्रशंसा गरेर कोअर्डिनेसन गरेर काम गरेको भएदेखि अझै राम्रो हुन्थ्यो। तर सरकारले त्यो नगर्नु, सरकारको कमी कमजोरी हो, अझ समात्नु र दुःख दिने काम गर्नु, अझ मुद्दा चलाउने जुन काम गर्नु, त्यसले के देखाउँछ भने सरकार चाहिँ सहनशील नै भएन, नागरिकप्रति त सहनशील हुनुपर्छ। जस्तो भीम उपाध्यायजीमाथि पनि मुद्दा चलाएको छ, फेसबुकमा ट्विटरमा लेख्नुभयो भनेर, भोलि उहाँको मुद्दाको काठमाडौँ जिल्ला अदालतमा बहस छ, भर्खरै सर्वोच्च अदालतबाट बहस गरेर हाम्रो साथीहरू आउनु भएको छ, उहाँहरूले पनि यो ज्ञानेन्द्र साईजीको विषयमा केही राख्नुहुनेछ, हाम्रो थापाले पनि यो प्रकरणमा अथवा यो राहत वितरणमा ज्ञानेन्द्र साईबाट केही कमजोरी भएको छ। अब केही कमजोरी नै भएको छैन होला भने त कसरी भन्न सकेला, प्रत्येक मान्छेले कमजोरी गर्छ। जस्तो लकडाउनका बिचमा त्यो लगेर बाँड्नु कमजोरी हो या केही अन्य कमजोरी? त्यसलाई म कमजोरी भन्दिनँ, किनभने कसैले पनि लगेर राहत दिनु राम्रो कुरा हो। त्यसमा सरकारी निकायसँग कोअर्डिनेसन नभएको कुरामा सरकारी निकायलाई पनि त सक्रियता लिनुपर्छ नि, ए तपाईँहरूले बाँडिरहनु भएको छ, राम्रो काम गर्नुपर्छ, हामी सहयोग गर्छौँ पो भन्नु पऱ्यो। त कोअर्डिनेसन भनेको उहाँहरू अफिसमा बस्ने नागरिक र म राहत बढ्छु स्वीकृति दिनुहोस् भनेर भन्ने होइन नि कोअर्डिनेसन होइन। अझै नागरिकहरूले हामीसँग त्यो भिडियो क्लिपहरू हेर्न सक्छौँ, हामीलाई कुहिएका चामल दिए, 4 किलो चामलले हामी कति दिन बाँच्छौँसम्म पनि कुरा गर्नुभएको छ। हो हो हो, होइन राहत वितरणमा थुप्रै समस्या छन्, त्यसमा छुट्टै कुरा गरौँला होइन। सरकारले गरिरहेका कामहरू किन, सरकारका डिफिकल्टिजहरू पनि छन् हामीले बुझ्नुपर्छ, किन यो ठुलो समस्या सानो समस्या होइन, तर कुहिएका चामल दिने होइन। सरकार एउटा ठुलो समस्यासँग जुधिरहेको छ भने नागरिकलाई 10 किलो दिने नाममा 5 किलो दिने अनि कुहिएको चामल दिने, यस्तो काम चाहिँ सरकारी तर्फबाट भइरहेकोमा यो राम्रो होइन। यसलाई सरकारले निष्पक्ष ढङ्गले छानबिन गरेर त्यस्ता दोषीहरूलाई कारवाही गर्नुपर्थ्यो। अब त ठुल्ठुला भ्रष्टाचारको इस्युहरू जुन आइरहेछन् कोरोनासँगै सम्बन्धित, त्यस्ता विषयमा सरकारले त भ्रष्टाचारलाई पो कारवाही गर्ने, त भीम उपाध्यायलाई ज्ञानेन्द्र साईलाई थुनामा राख्ने होइन। यसले सरकारले आफै सरकार उदाङ्ग भइरहेको छ, यसले नागरिकहरूलाई चिड्याउने काम गरिरहेछ, नागरिक रूपमा वितृष्णा उत्पन्न गर्ने काम गरिरहेछ, त्यसैले सरकार चाहिँ गलत बाटोमा गइरहेछ र लोकतन्त्रमाथि नै यो सरकार चाहिँ थ्रेट भयो भन्ने मलाई लाग्छ। अब कति दिनमा छुट्नुहुन्छ होला ज्ञानेन्द्रजी, कति दिनमा लाग्छ? सम्भव त भोलि नै पनि छुट्न सक्नुहुन्छ, सम्भव त यदि भोलि भएन भनेदेखि 2-4 दिनहरू लाग्न सक्छ, एक हप्ता पुग्छ, एक हप्ता पुग्न सक्छ। हस्, यहाँलाई धन्यवाद। भवन थापाजी र दिवसीले पनि केही कुरा बोलिदिनु त म गर्छु। दुवैजनालाई स्वागत छ। भइसकेपछि सो व्यक्तिहरूको बारेमा सुनवाई हुन्छ र डिभिजन बेन्चबाट 2 जना न्यायाधीश भएको
डिभिजन बेन्चबाट चाहिँ किनकि यो आदेश भएर उहाँ बन्दी प्रत्यक्षकरणको हित मार्फत छुट्नुहुन्छ चाहिँ किनकि सम्भवत चाहिँ किनकि भोलि र पर्सिभित्रमा उहाँ चाहिँ किनकि यो चाहिँ किनकि यो जुन चाहिँ किनकि यो जुन हिसाबले चाहिँ किनकि उहाँ हिरासतमा हुनुहुन्छ सो हिरासतबाट चाहिँ किनकि मुक्त हुने प्रबल सम्भावना रहेको छ। लगभग तिन दिनमा हामी छोड्न सक्छौँ अहिलेसम्म तिन दिनमा छोड्न सक्छौँ। अनि यो प्रोसेस चाहिँ के हुन्छ अब छलफल बहस के कस्तो चल्छ? यो बहसमा चाहिँ किनकि के छ भन्दाखेरि यसमा चाहिँ किनकि ज्ञानेन्द्र साईको पक्षमा आज चाहिँ तपाईँको चाहिँ मुलुकका लागि यो मुलुककै लागि चाहिँ किनकि विद्वत्ता वकिलहरू चाहिँ किनकि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत चाहिँ किनकि कानविदहरू चाहिँ किनकि लागिराख्नु भएको छ। त्यसै गरी विद्वान दिवस खड्गी कानविद लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि छिटो यो सवालमा चाहिँ बहसको सिलसिलामा यो कानुनी कुराहरूमा व्यक्तित्वलाई थुनेर होइन छोडेर पहिले कुरा सुन त्यस पछाडि थुन भन्ने चाहिँ एउटा चाहिँ किनकि जुन चाहिँ किनकि कानुनको एउटा मकसद छ रुल अफ ल कानुनको शासनको जुन अभिप्राय छ सो अभिप्राय बमोजिम चाहिँ किनकि अगाडि बढेर चाहिँ किनकि हामीले चाहिँ किन एउटा चाहिँ किन आवाज उठाएर त्यसलाई चाहिँ किनकि एउटा कानुनी प्रोसिजरमा एउटा चाहिँ किनकि प्रक्रियामा विधि र प्रक्रियामा गएर चाहिँ किन उहाँ छुट्नुहुन्छ। एउटा सानो कुरा म थप्छु। हजुर, आज हामीले नेपाल मानवाधिकार आयोगका माननीय सुदीप पाठकज्यूसँग हामीले कुराकानी गरेका थियौँ र मैले उहाँलाई रिक्वेस्ट गरेका थिएँ कि ज्ञानेन्द्र साईजीलाई भीम उपाध्यायजीलाई कसरी राखिएको छ, उहाँहरूको मानवाधिकारको अवस्था कस्तो छ, उहाँहरूलाई किन राखियो यो विषयमा गएर तपाईँले बुझिदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ र सुदीप पाठकजी भीम उपाध्यायको पनि गएर बुझ्नुभयो र यहाँ ज्ञानेन्द्रजीलाई पनि भेट्नुभएर बुझ्नु भएको छ। त्यसको लागि म मानवाधिकार आयोग र खास गरिकन सुदीप पाठकजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जस्तो निष्कर्ष के छ, कोरोनाले विश्व त्रसित छ, भित्रको ज्ञानेन्द्रजीसँग त्यो डर अथवा भित्र कसरी बस्नु भएको छ, तपाईँले केही अपडेट? जुन कोठामा उहाँहरू बस्नु भएको छ त्यहाँ दुईजना बस्नु भएको छ, शक्तिजी र ज्ञानेन्द्रजी बस्नु भएको छ। अब कस्टडीको बसाइ राम्रो त डेफिनेटली नै हुँदैन, तैपनि दुईजना मात्रै भएको कारणले गर्दाखेरि र मलाई लाग्छ अहिले कोरोनाले त्यति धेरै आपत्ति त नहोला, तर अब यसको यदि यो सङ्क्रमित ज्ञानेन्द्रजी या शक्तिजीलाई भयो भने त्यो ज्यादै नराम्रो हुन्छ, त्यसैले हामी त्यसमा पनि अलिकति चिन्तित छौँ किनकि उहाँहरू आफ्नो घरमा बस्ने र कस्टडीमा बस्ने कुरामा धेरै फरक हुन्छ। त्यसैले यो अहिले यस्तो अवस्थामा ज्ञानेन्द्र साईजीलाई समातेर कस्टडीमा राख्ने मुद्दा चलाउने अवस्था होइन, त्यसमा मानवाधिकार आयोगले जुन एउटा जागरुकता देखायो र मानवाधिकार आयोगका सुदीप पाठकजी माननीय सुदीप पाठकजी आएर यसमा आफैले वस्तुस्थितिको अध्ययन गरिदिनु भयो, त्यसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्गेजीले यस विषयमा अधिवक्ता खड्गेजीले केही कुरा दिनुहुन्छ? जस्तो बहसपछि यो केस कति समय लम्बिने सम्भावना छ र छिटो चाहिँ हामीले ज्ञानेन्द्र साईलाई किनकि धेरै समर्थकहरूले अभियानभित्रकै साथीहरूले ज्ञानेन्द्रलाई रिहा गर भनेर एक किसिमको प्रेसर बाहिर क्रिएट भएको छ, कहिलेसम्म छुट्नुहुन्छ र आज के भयो? आज सम्मानित श्री सर्वोच्च अदालतबाट हामीले बहसहरू गऱ्यौँ, गर्दाखेरि एकल न्यायाधीशको इजलासबाट एकल बेन्चबाट चाहिँ आज चाहिँ कारण देखाउ आदेश भएको छ सर्वोच्च अदालतबाट। ज्ञानेन्द्र साई र शक्ति साई चाहिँ जुन बन्दीको रूपमा हामीले चाहिँ एउटा त्यहाँ निवेदकबाट निवेदन गरियो सर्वोच्च अदालतमा, बन्दी प्रतिष्करणको जुन एउटा निवेदन गरियो, यी बन्दीहरूले चाहिँ गैरकानुनी काम के गरे त, गैरकानुनी काम गरेको होइन भन्ने निवेदन परिरहेछ, गैरकानुनी थुनामा राख्यो, बन्दी प्रतिष्करणको आदेश गरी छोडौँ भन्ने कुरा गरिरहेछ, त्यस कारण यसलाई चाहिँ के कारणले यसलाई थुनामा राख्नुपर्ने हो होइन, अथवा यिनीहरूले के चाहिँ गैरकानुनी काम गरेको हो त भनेर चाहिँ लिखित जवाब पेस गर भनेर चाहिँ सर्वोच्च अदालतबाट आदेश जारी भएको छ। 24 घन्टे अल्टिमेटम जारी गरेको छ र 24 घन्टाभित्र चाहिँ यी बन्दीलाई हाजिर गर्नु भनेर चाहिँ यसको चाहिँ सुनवाई हुने कुरो छ र यो सुनवाई पश्चात चाहिँ उहाँ छुट्ने नछुट्ने कुरो चाहिँ निर्गुल चाहिँ सर्वोच्च अदालतबाट हुन्छ। यस्ता प्रकरणहरूले जनमानसमा के कस्तो एक किसिमको जुन शङ्का छ कानुनप्रतिकै शङ्का पनि, यसमा कानुन चुक्नु हुँदैन, चुक्ने सम्भावना छ? जस्तो ज्ञानेन्द्र साईको केस अलिकति केही बहानामा कुनै समस्या देखाउँदै लम्ब्याउँदै जाने अथवा तपाईँले भनेअनुसार अब दुई दिन बढीमा दुई दिनमा ज्ञानेन्द्र साई छोड्नुहुन्छ, तर यो लम्बिने सम्भावनाका कारणहरू केही हुनसक्छ? के छ भने 24 घन्टे चाहिँ यो आदेश जारी भएको छ, यो बन्दीलाई हाजिर गरेर लिखित जवाबसहित आऊ, ज्ञानेन्द्र साईलाई चाहिँ थुनामुक्त गर्नु नपर्ने कारण के छ त्यो लिएर आऊ भनेर कारण देखाउ आदेश भयो। यदि त्यो देखाउन सक्नु भएन आज चाहिँ त्यो म्याद तामेल भयो भने मेलबाट अथवा तामिलदार पठाएर तामेल हुन्छ विपक्षीहरूको नाउँमा र त्यो तामेल भएपछि 24 घन्टाभित्र भन्नाले भोलि हो, तर इनकेस आज तामेल हुन सकेन भने पर्सि चाहिँ त्यो त्यहाँनिर चाहिँ त्यो लिखित जवाबसहित विपक्षीहरू आउँछन् र बन्दीलाई पनि हाजिर गर्छन् र गरेपछि डिभिजन बेन्चले चाहिँ त्यहाँ छोड्नुपर्ने हो कि होइन, अनुचित कानुनको प्रक्रिया अन्तर्गत निजीलाई छोड्नुपर्ने हो कि होइन,
गैरकानुन कार्य नगरिकन पनि गैरकानुन रूप में उसलाई थुनामा राखेको हो कि भन्ने कुरा चाहिँ निर्कुल भएर उसलाई अब थुनामुक्त गर्नु भन्ने पनि आदेश हुन सक्छ भन्ने सम्भावना चाहिँ अब सक्दो चाहिँ भोलि होइन पर्सि चाहिँ जस्तो लाग्छ मलाई किनभने 24 घन्टा भने चाहिँ आज त्यो म्याच चाहिँ तामेल नहोला उहाँहरूको नाममा पत्राचार नहोला भोलि गरियो भने त पर्सि होला 24 घन्टाभित्र चाहिँ उहाँहरूले लिखित जवाब लिएर तुरुन्तै 24 घन्टाभित्रै हाजिर हुनु भन्ने चाहिँ आदेश भएको छ त्यसले गर्दा आश के गरौँ भने 2-3 दिनमा यो सक चाहिँ एउटा निर्कुल लाग्छ होला तर पनि अब कुनै कारणहरूले डिले भयो भने केही दिन 2-4 दिन तलमाथि हुनसक्ला जस्तो लाग्छ हस् यहाँलाई धन्यवाद छ।